प्रकारले हाम्रो एउटा भारतको सिमाना रुँगेर बसेको एउटा अवकाश प्राप्त हाम्रो भाइ भनौँ उर्गेन, जो एउटा रसियामा अहिलेसम्म सङ्घर्ष गरिरहनु भएको छ, है सङ्घर्षमा खानु नपिउनु भन्ने अवस्थामा बसिरहनु भएको छ, जीवन मरणसँग खेलिरहेको छ। तर यो घडीमा हामीले उहाँ जनवरीमा गएपछि हामीलाई थाहा भयो कि यसरी उहाँलाई एउटा फ्रन्टलाइनमा लगिएको भनेर। तर यो लगिएपछि पनि हामीले धेरै प्रकारले यसरी अपिलहरू गर्ने प्रयास गऱ्यौँ, धेरैवटा मिडियाहरूले गरे, धेरै राजनीतिक नेतृत्वहरूले पनि गरे, तर त्यसको प्रतिफल भन्ने आजसम्म हामीले पाएको छैनौँ। एउटा यस्तो प्रकारको एउटा हामीलाई भारतको एउटा नेसन, हामी एउटा सिटिजन भए तापनि हामीले अवहेलित एउटा फिल गरिरहेछौँ, त्यो के भन्दाखेरि सेकेन्ड सिटिजन अफ इन्डिया जस्तो फिल गरिरहेको छौँ। किनभनेदेखि जुनै पनि यस्तो एउटा सङ्घर्षमय जीवन बिताइरहेको अप्ठ्यारो अवस्थामा भारत राष्ट्रले धेरैलाई रेस्क्यु गरेर ल्याएको हामीलाई धेरै यहाँनिर हामीलाई थाहा भएको कुरा हो। तर यो जनवरीदेखि आज लगभग 4.5 महिना भइसक्यो, हामीले भारतको मन्त्रालयहरूमा, एक्सटर्नल अफेयर्सहरूमा सम्पूर्ण, इभन इन हाम्रो प्रेसिडेन्टलाईदेखि लिएर हामीले सम्पूर्ण जति पनि उच्च अहोदाहरूमा रहेका छन्, सेक्रेटरी लेभलहरूदेखि लिएर डिरेक्टरहरूदेखि लिएर सम्पूर्णलाई पत्रचार गरेको, लगभग हामीले 17-18 जना डिपार्टमेन्टका वरिष्ठ जो हाम्रो ब्युरो क्यासर हुनुहुन्छ उहाँलाई हामीले भर परेर यसरी उहाँको घर फर्काएको निम्ति हामी प्रयास गऱ्यौँ। तर आजसम्म भने यो उहाँले एउटा खालि हामीलाई एउटा सान्त्वना आयो कि हामीले जति पनि इन्डियन्स छ भनेर, नट ओन्ली द उर्गेन, अरूलाई पनि हामी ल्याउँछौँ भन्ने एउटा हामीलाई एउटा चिठी आयो। हामी धेरै खुसी थियौँ, फ्यामिली पक्ष पनि धेरै खुसी थियो। तर आजको दिनसम्म, यत्रो दिन हुँदासम्म यो उहाँलाई रेस्क्यु भन्ने कुरा भएको छैन, अनि त्यसको बादमा कुनै करेस्पोन्डेन्स लेटरहरू हामीले फेरि पनि पत्रचार गऱ्यौँ, तर यसको कुनै प्रकारको हामीले एन्सर पाएको छैनौँ, न कि हाम्रो उर्गेनज्यू पनि यसरी घर फर्केर आउनु चाहिएको छ। त हाम्रो देश एउटा ठुलो राष्ट्र भएपछि, हेर्नुहोस्, एउटा नेपाल एउटा सानो राष्ट्रले उहाँको मानिसहरू जुन प्रकारले यसरी त्यसरी बसेको छ, है ठगिएर गएको छ, या त आफ्नो स्वइच्छाले गएको छ, उहाँहरूलाई कसो गरेर भए पनि धेरैलाई नेपाली भाइहरूलाई दाजुहरूलाई लिएर आउनु सक्षम भयो भनेदेखि हाम्रो एकजना उर्गेनज्यूलाई ल्याउनु नसक्नु एउटा ठुलो प्रश्न चिन्ह छ। आजको दिनमा हेर्नुहोस्, हामीलाई, मैले अघि भनिहालेँ, हामी सेकेन्ड सिटिजन अफ इन्डिया हामीले फिल गरिरहेको छौँ कि हामी गोर्खा भएको कारणले गर्दाखेरि चाहिँ यसरी अवहेलित भएको हो। जहिले पनि भनिँदाखेरि गोर्खाले चाहिँ हाम्रो देशलाई सिमानामा रोकेर देशलाई रक्षा गरेको छ भन्नुहुन्छ भनेदेखि आज त्यो एकजना जो सिमाना रोक्ने, जो यस्तो आपदको घडीमा बसिरहेको बेलामा उहाँलाई एउटा रेस्क्यु गरिनु नसक्ने भारत राष्ट्रलाई एउटा मेरो विशेष प्रश्न छ, हामी गोर्खाकोबाट एउटा प्रश्न छ। त्यसोसले गर्दाखेरि हेर्नुहोस्, हामी एउटा सानो मान्छे, हामीले यहाँ सोसियल मिडियाबाट हुन्छ, भारतको सबैभन्दा ठुलो टेलिग्राफ न्युज पेपरसम्म पनि उहाँलाई हामीले पत्रचार गऱ्यौँ, त्यसमा पनि पातामा प्रिन्ट मिडियामा निकाल्यौँ, होइन जी न्युजबाट पनि देखायौँ भनेदेखि लिएर सम्पूर्ण हामीले गर्नु सक्ने हाम्रो क्षमताभित्र गरेको हामीले अपिल मात्र त गर्न सक्छौँ। त्यो कुरालाई गरेपछि पनि आजसम्म, आजको बेलुकी म उर्गेनज्यूको घरमै छु, उहाँको धर्मपति हुनुहुन्छ, उहाँको साले, उहाँको भाइ यहीँ बस्नु भएको भएको छ, होइन उहाँको घरमा छौँ, कति चिन्ता छ, रोइरहेको छ, कराइरहेको छ। आज 7:20 मिनटमा फेरि पनि एउटा कल आयो, होइन उहाँको भोइस मेसेज सुन्न पायो, त्यो सुनाइमा दुईजनाकै अब फ्यामिलीमा रुवाभासी मात्रै भइरहेको छ, खानु नपिउनु, मर्नु न बाँच्नु भएको अवस्थामा छ हाम्रो हाम्रो उर्गेनज्यूलाई कसले ल्याउने? हामी मिडियामा आउँदैछौँ भने रवि प्रधानले ल्याउँछ, ल्याउनु सक्दैन, रवि प्रधानकोमा त्यो क्षमता छैन, क्षमता भए म अस्ति ल्याइ समेत, तर जसुकैले होस् यहाँनिर पोलिटिक्स नगरौँ, राजनीति नगरौँ, मान्छेको ज्यानलाई बचाउनु सबैभन्दा ठुलो कुरा हो, यो सम्पूर्ण राष्ट्रको अभिभारा हो। उहाँको दुईजना धर्मपतिसँग दुईजना ससाना नानीहरू छन्, आज बात मात्रै मार्दाखेरि पनि उहाँहरूले बाबा फर्केर आउनुहोस् भन्ने खालको कुरा गरेको छ मसँग। यहाँनिर हेर्नुहोस्, यहीँनिर मेरो भोइस कल पनि छ, सानो भोइस कल म सुनाउन चाहन्छु तपाईँलाई, त्यो के भन्दाखेरि उहाँ कुन अवस्थामा छ, हेर्नुहोस्, सानो भयो, लोकेसन त खोइ भन्नु सक्दैन, यो जङ्गलमा छ, युक्रेनको हो कि ना क्रिमेनियाको हो कि, जङ्गलमा ल्याएर राखेको छ, केही थाहा छैन। यस्तो प्रकारको उहाँलाई थाहा पनि छैन, एउटा लोकेसन पनि बताउन सकेको छैन, युक्रेनमा छ न रसियामा छ,
त्यसको बादमा हेर्नुहोस् उहाँको घरमा यसरी जुन प्रकारको एउटा यत्रो दिनदेखि कुन अवस्थामा छ भनेर यसरी बात मार्दाखेरि एउटा स्वाभाविक हो, सबैले नै यो कुरालाई ग्रहण गर्ने विषय हो। हेर्नुहोस् उहाँको धर्मपत्नीले यसरी अब बात मार्दाखेरि यति साह्रो अवस्थामा छ। हेर्नुहोस् तपाईँ चाहिँ राम्रोसँग बस्नु, भगवान्लाई पुरा सम्झिनु, यस्तो पाराले एउटा रोई कराइकन एउटा कुनै पनि प्रकारको एउटा माध्यम छैन कि जसलाई कि उर्गेनज्यूलाई सही सलामत ल्याउने भनेर एउटा भगवान्सँग हामीले आस्था भरोसा राखिरहेका छौँ। गुम्बा मस्जिद मन्दिर कहीँ छोडेको छैनौँ, हामीले उसलाई प्रयास गरिरहेका छौँ। तर हामीले गर्ने कुरा गर्दैछौँ भने हाम्रो भारतको राष्ट्रको ब्युरोक्रेसीले किन गर्न सकेको छैन? त्यसले गर्दाखेरि हाम्रो विशेष अपिल हो, हामी एउटा गोर्खा भएकोले गर्दाखेरि हामी भारत यो नेसनको एउटा सिटिजन हो, हामीलाई प्रश्न चिन्ह छ यो हामी सेकेन्ड सिटिजन हो या हामी पक्का खाँटी क्याँको सिटिजन हो, यसमा पनि दुई मत नहोस्। र तपाईँहरूले जुन जसरी हुन्छ उर्गेन लामाज्यूलाई जति छ तामाङज्यूलाई छिटोभन्दा छिटो रेस्क्यु गर्नुपर्छ, किनभने यत्रो दिन भयो डेली उहाँले एउटा कुराएर रुएर उहाँले आफै भन्दैछ मलाई बचाऊ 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 भन्ने कुरा भनिरहेको छ भनेदेखि हाम्रो यत्रो ब्युरोक्रेट्सहरू यत्रो ठुलो ठुलो अवधारणा बसेका नेतृत्वहरू नेताहरू भनौँ सम्पूर्ण चाहिँ चुप लागेर बस्न चाहिँ यो एउटा ठुलो विडम्बना हामी सम्झाउँछौँ। त्यसोसले गर्दाखेरि हामी फेरि पनि दुई हात जोडेर उर्गेन तामाङज्यूको रेस्क्यु अर्ली एकदमै छिटोभन्दा छिटो गरिदिनुपर्छ। र तपाईँहरूलाई यो फेरि पनि यही अपिल हो, जसरी पनि हुन्छ उहाँ कुशल जसरी हाँसी खुसी भएको छ त्यसरी नै उहाँ जीवित घरमा आएको हुनपर्छ भन्ने हामी तपाईँहरूलाई हामी अपिल गर्छौँ। र हामी आशा गरेको छौँ, भगवान्सँग गरेको छौँ, मस्जिद मन्दिर सबैमा गरेको छौँ, चर्चमा गरेको छौँ, अनि हामीलाई यो पनि भरोसा छ भारत राष्ट्रले हामीलाई गोर्खालाई अब हेलित गर्दैन भन्ने पनि सोच राखेर नै हामी अपिल गरिरहेको छौँ। र तपाईँहरूलाई एकदमै हामी घरिघरि हात जोडेर भन्छौँ उहाँको फर्काई उहाँको रेस्क्यु कुनै पनि हालतमा गरिदिया जाओस्। धन्यवाद।